कालेबुङ गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले गरियो पार्टीको झण्डा लगाउने कार्य। पूजा अर्चना गरिएपछि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ शहरमा झण्डा लगाउने कार्यक्रम सम्पन्न गरिएको छ। पार्टी कार्यालयदेखि 10 माइलसम्म दलीय झण्डा लगाएका छन् भने पार्टीले नयाँ जोशका साथ पुनः पार्टीलाई सक्रिय बनाउने कुरा अघि राख्दै युवा मोर्चा महासचिव बालकृष्ण थापाले पार्टीले जनभावना अनुरूप अघि बढ्ने बताएका छन्। सर एक मिनट बाइट रास्ता जनमुक्ति मोर्चाको आज जुन चाहिँ झन्डा शुद्धिकरण कार्यक्रम थियो केन्द्रीय स्तरमा माथि खरसाङमा मनाइएको थियो भने शुद्धिकरण गरिएको थियो भने आज कालिम्पोङमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिको तत्वावधानमा झन्डा शुद्धिकरण अनि कालेबुङ बजार वरिपरि झन्डा लाउने गोर्खा जनमुक्ति मोर्चाको झन्डा लाउने कार्य आज युवा मोर्चाले सुसम्पन्न गरेको छ। 2007 सालमा 7 अक्टोबर 2007 सालमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति गोर्खा जातिको उत्थानको निम्ति माटोको उत्थानको निम्ति खोलिएको यो पार्टीको यो झन्डालाई 2017 सङ्घर्ष गर्दै गर्दा केही स्वार्थी व्यक्तिहरूले व्यक्तिगत स्वार्थको निम्ति यो झन्डा युज गर्यो, उहाँहरूले युटिलाइज गर्यो र उहाँहरूले आफ्नै नाममा एउटा खेमा भनेर खोल्यो। तर गोर्खा जनमुक्ति मोर्चा एउटै थियो, त्यसको अध्यक्ष श्रीमान विमल गुरुङज्यू हुनुहुन्छ र यो कुरो कतिजनाले पत्याएको थिएन। तर आज ती स्वार्थी व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति भइसके पश्चात यो झन्डालाई उनीहरूले लत्याएर अर्को पार्टी खोलेको छ, उहाँहरूलाई पनि शुभकामना छ। डेमोक्रेटिक कन्ट्री हो, जसले जे खोल्नु पनि सक्छ। तर जहिले पनि यो झन्डाले आफ्नो जाति माटो र अस्तित्वको लडाइँ लडेको छ, कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थको लडाइँ लडेको छैन। र आज ती स्वार्थी व्यक्तिहरूबाट यो झन्डा हामीले निकालेर हाम्रो एउटा जातीय झन्डाको रूपमा हामीले आज शुद्धिकरण गरेको छौँ र पार्टी अफिसमा सम्पूर्ण धर्म अवलम्बीहरूलाई धर्मको प्रतिनिधिहरूलाई लिएर सबै धर्मको मन्त्र उच्चारण गरेर पार्टी अफिसमा सर्वधर्म प्रार्थना सभा शुद्धिकरण सभा राखेर यो झन्डालाई हामीले शुद्धि गरेका छौँ। र अब युवा मोर्चा यो झन्डालाई मिसयुज गर्नु दिने छैन, किनभने यो झन्डा जेको लागि जन्मेको हो त्यो झन्डालाई सधैँ उचा राख्नुको लागि युवा मोर्चा प्रतिबद्धता जाहेर गर्छन्। र यो झन्डाले न कुनै जातलाई न कुनै धर्मलाई छुट्याएको छ, त्यसले गर्दाखेरि सर्वधर्म एउटा शुद्धिकरण सभा राखेर हामीले यो झन्डालाई शुद्धि गरेको छौँ। र यो झन्डा जाति बचाउने झन्डा हो, यो माटो बचाउने झन्डा हो र हाम्रो उन्मुक्तिको लागि बनिएको यो झन्डा हो। र त्यसले गर्दाखेरि आज हामी यो झन्डालाई शुद्धि गरेर कालिम्पोङ वरिपरि बजार क्षेत्रमा आज हामीले झन्डा लाउने कार्यक्रम सुसम्पन्न गरेका छौँ।